वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। अथ प्रथमोऽध्यायः। धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामकाः पाण्डवाश्चैव किमकुर्वत सञ्जय। आजबाट चाहिँ भगवत गीता प्रपर हामीले आरम्भ गर्दैछौँ। कुरा बुझ्यौ नि? अनि यसको आरम्भमा हामीले यति मात्रै पढे पनि हुन्छ कि वसुदेव श्रीकृष्ण भगवानको प्रणाम मन्त्र, त्यसपछि गीता। र यो गीताको लागि पढ्नको लागि गीताको हामीले त्यति धेरै डिटेल्समा नगएर यसको मेन अर्थ, मुख्य अर्थ, मिनिङ होइन, धेरै भाष्यहरूमा चाहिँ नजानी यो साधक सञ्जीवनी श्रीमद् भगवत गीता साधक सञ्जीवनी स्वामी रामसुखदासको गीता प्रेसबाट छापिएको यो चाहिँ एकदमै राम्रो किताब हो कि एकदमै राम्रो छ यो किताब। यसमा के छ भने प्रत्येक श्लोकको अन्वय गरेर प्रत्येक शब्दको अर्थ दिएको छ कि त्यसले गर्दा हामीलाई यसको अर्थ कुनै इन्टरप्रिटेसनमा कमेन्ट्रीमा नगइकन यसको सिधै अर्थ जस्ताको तस्तै त्यो अर्थ बुझ्नलाई चाहिँ सजिलो हुन्छ। त्यसपछि यसलाई अझै गहिरिएर कसरी बुझ्ने त्यो चाहिँ हामीले चिन्तन गरेर मनन गरेर बुझ्न सकियो होइन। तर अरू कुनै पनि इन्फ्लुएन्समा नगइकन खालि शब्द, त्यसको अर्थ र यसमा फेरि प्रत्येक शब्दको अर्थ स्वामी रामसुखदास महाराजले गरिदिनु भएको छ। प्रत्येक शब्दको विस्तृत रूपमा व्याख्या गर्नु भएको छ क्या राम्रो तरिकाले। अनि अर्को एउटा कुरा मैले यसमा के देखेँ भने जस्तो ज्ञान विज्ञान योगमा विज्ञान शब्दको अर्थ ठाकुरले जुन अर्थमा विज्ञान शब्दको प्रयोग गर्नुभएको छ नि, गस्पेल अफ श्री रामकृष्ण होइन, ज्ञान र विज्ञान ठाकुरले जुन अर्थमा गस्पेल अफ श्री रामकृष्णमा प्रयोग गर्नुभएको छ त्यो शब्दलाई, ज्ञान र विज्ञान शब्दलाई, यो रामसुखदास महाराजको मैले त्यो अध्यायमा हेर्दाखेरि त्यस्तै तरिकाले व्याख्या गरिन्छ कि ठाकुरले नै भनेको तरिकाले। अब धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सवः मामकाः पाण्डवाश्चैव किमकुर्वत सञ्जय। फेरि यो संस्कृत पढ्दाखेरि ह्रस्व दीर्घ उच्चारण गर्दा पनि ख्याल गर्नुपर्छ कि किमकुर्वत सञ्जय होइन, किम भन्नु भएन नि, दीर्घ रूपमा उच्चारण किमकुर्वत सञ्जय। यो सबै कुराहरू ख्याल राख्नुपर्छ। त्यो पनि हामीले सिक्दै जाने हो, त्यसको अभ्यास पनि गर्दै जाने हो। अब यो हेर, यसमा कसरी अर्थ लगाउनु भएको छ भने धृतराष्ट्र उवाच भनेको धृतराष्ट्रले भन्नुभयो। अर्को कुरा हेर, यहाँ तिमीले अर्को एउटा कुरा के ख्याल राख भने श्री शब्द केवल भगवानको अगाडि लागेको छ। जस्तो धृतराष्ट्र उवाच छ, अर्जुन उवाच छ होइन, श्री शब्द लागेको छ छैन।
तर श्री भगवान उवाच छ। जहाँ जहाँ भगवान श्रीकृष्णले बोल्नुहुन्छ, जस्तो सञ्जय उवाच छ, तर पछि जुन ठाउँमा गएर भगवान श्रीकृष्णले बोल्नु भएको छ, भगवान शब्दमा चाहिँ कता आउँछ होइन, त्यहाँ चाहिँ श्री लगाएको छ। श्री श्री भगवान उवाच त्यसरी छ कि त्यो कुरा पनि ध्यान दिनु पर्यो, ख्याल राख्नु पर्यो। श्री शब्द चाहिँ भगवानको अगाडि श्री शब्द छ, तर अरू कसैको पनि अगाडि त्यो श्री शब्द चाहिँ लगाएको छैन। दुई अध्यायको दोस्रो त्यहाँ चाहिँ गएर श्री भगवान उवाच छ नि त होइन, त्यो कुरा पनि ख्याल राख्नु पर्यो। सञ्जय, हे सञ्जय, धर्मक्षेत्रे धर्मभूमि कुरुक्षेत्रमा होइन, धर्मभूमि कुरुक्षेत्रमा समवेताः भनेको एकत्र भएका, समवेताः भनेको एकत्र भएका, युयुत्सवः भनेको युद्धको इच्छा गर्ने, जसले युद्ध चाहन्छन् होइन, युद्धको इच्छा गर्नेहरू। युयुत्सवः भनेको युद्धको इच्छा राख्नेहरू। मामकाः भनेको मेरा, च भनेको र, संस्कृतमा च भनेको र। पाण्डवाः भनेको पाण्डुका पनि, अर्थात् पाण्डुका छोराहरूले पनि। एव भनेको पनि, पाण्डवाः भनेको पाण्डुका छोराहरूले, एव भनेको पनि, किम भनेको के होइन, अकुर्वत भनेको गरे, पास्ट टेन्स। बुझ्यौ नि। हे सञ्जय, धर्मभूमि कुरुक्षेत्रमा एकत्र भएका एवं युद्धको इच्छा गर्नेहरू गर्दै होइन, गर्नेहरू मेरा र पाण्डवका सन्तानहरूले के गरे भनेर धृतराष्ट्रले सोधे। कसलाई सोधे भन्दाखेरि सञ्जयलाई। अब यहीँबाट हामी यसो सुरुवातमा अलिकति यो कुराहरूलाई खोल्दै गएको राम्रो, रामसुखदास महाराजकै तरिकाले। धर्मक्षेत्रे कुरुक्षेत्रे, कुरुक्षेत्र में देवताओं ने यज्ञ किया था। राजा कुरु ने भी यहाँ तपस्या की थी। यज्ञादि धर्ममय कार्य होने से तथा राजा कुरु की तपस्या भूमि होने से इसको धर्म भूमि कुरुक्षेत्र कहा गया है। देवताहरूले यज्ञ गरेको, राजा कुरुले तपस्या गरेको, त्यसकारणले यो चाहिँ धर्म क्षेत्र अर्थात् धर्म भूमि कुरुक्षेत्र भनियो यसलाई। अनि यहाँ धर्म क्षेत्र और कुरुक्षेत्र पदों में क्षेत्र शब्द देने में धृतराष्ट्र का अभिप्राय है कि यह अपनी कुरुवंशियों की भूमि है। यह केवल लड़ाई की भूमि भी ही नहीं है, प्रत्युत तीर्थभूमि भी है। तीर्थभूमि पनि हो यो। फेरि जहिले पनि हाम्रो हिन्दू धर्ममा चाहिँ के मानिन्छ भने जुन तिम्रो कर्म क्षेत्र हो नि, कुरु भनेको त गर्नु कर्म क्षेत्र होइन, कर्म क्षेत्र जुन हो नि त्यो कर्म क्षेत्र
धर्मको पनि क्षेत्र हो, किनभने धर्मद्वारा नै सबै कर्म गरिन्छ नि त जहिले पनि। भी है जिसमें प्राणी जीते जी, यह केवल लड़ाई की भूमि ही नहीं है, प्रत्युत तीर्थ भूमि भी है, जिसमें प्राणी जीते जी पवित्र कर्म करके अपना कल्याण कर सकते हैं। इस तरह लौकिक और पारलौकिक सब तरह का लाभ हो जाए, ऐसा विचार करके एवं श्रेष्ठ पुरुषों की सम्मति लेकर ही युद्ध के लिए यह भूमि चुनी गई है। संसार में प्राय 3 बातों को लेकर लड़ाई होती है, भूमि, धन और स्त्री। इन तीनों में भी राजाओं का आपस में लड़ना मुख्यतः जमीन को लेकर होता है। यहाँ कुरुक्षेत्र पद देने का तात्पर्य भी जमीन को लेकर लड़ने में है। कुरु वंश में धृतराष्ट्र और पांडु के पुत्र सब एक हो जाते हैं। कुरुवंशी होने से दोनों का कुरुक्षेत्र में अर्थात राजा कुरु की जमीन पर समान हक लगता है। इसीलिए कौरवों द्वारा पांडवों को उनकी जमीन न देने के कारण दोनों जमीन के लिए लड़ाई करने आए हुए हैं। यद्यपि अपनी भूमि होने के कारण दोनों के लिए कुरुक्षेत्र पद देना युक्ति संगत न्याय संगत है, तथापि हमारी सनातन वैदिक संस्कृति ऐसी विलक्षण है कि कोई भी कार्य करना होता है तो वह धर्म को सामने रखकर ही होता है। जहिले पनि हैन, हाम्रो जो भनिन्छ नि धर्म अर्थ काम मोक्ष, अब यो अर्थ उपार्जन गर्नको लागि पनि धर्मको कुरा आउँछ, हो कि हैन? अनि काम वासना पनि धर्मपूर्वक नै पूर्ति गर्नुपर्छ भन्ने कुरा हो नि त। त्यसकारणले हिन्दू धर्ममा के छ भने जे गर्दा पनि धर्मको माध्यमबाट नै गर्ने हो, धर्मलाई अगाडि राखेर नै गर्ने हो भन्ने यो चाहिँ हाम्रो सिद्धान्त हो। सबैको धर्म हुन्छ, बुझ्यो नि। इभन यो पहिला अहिले त त्यति देखिँदैन, पहिला यो डाकुहरूको समुदाय हुन्थ्यो के, उनीहरूको पनि एउटा निश्चित धर्म हुन्थ्यो, त्योभन्दा बाहिर जान्दैनन् उनीहरू। त्यस्तो थियो। चोरको पनि धर्म हुन्छ, उनीहरूको पनि एउटा केही न केही नियम मानेर चल्छन् के, त्यस्तो खालको। अच्छा, धर्म को सामने रखकर ही होता है। युद्ध जैसा कार्य भी धर्म भूमि तीर्थ भूमि में ही करते हैं। सबै काम युद्ध पनि धर्मद्वारा नै गरिन्छ, धर्म युद्ध। त्यही भएर तीर्थ भूमिमा धर्म भूमिमा गरेको भन्ने पनि त्यो कुराले बुझाउँछ कि धर्म क्षेत्र कुरुक्षेत्र हैन। त्यो कुराले चाहिँ युद्ध जस्तो कार्य पनि हामीले चाहिँ धर्मपूर्वक नै गर्नुपर्छ। जस्तो के थियो, नियमहरू थियो नि त्यो बेलामा, सूर्यास्त भएपछि नलड्ने हैन, त्यस्तो कुराहरू त्यो सबै नियम मानेर चल्थे के। र अतः यहाँ कुरुक्षेत्र के साथ धर्म क्षेत्र पद आया है। यहाँ आरंभ में धर्म पद से एक और बात भी मालूम होती है। हेर, एउटा कुरा छ यहाँ, यो चाहिँ महाराजको आफ्नै डिस्कभरी हो। यहाँ हेर, रामसुखदास महाराज को, अगर आरंभ में धर्म पद में से धर लिया जाए, धर्म को धर लियो तिमीले हैन, सुरुको यो एकदम सुरुमा त धर शब्दबाट सुरु भएको छ नि, त्यो गीता सुरु भएको छ नि। अनि अन्तिम श्लोकको अन्तिम अक्षर के हो थाहा छ? अन्तिममा गएर हेर त, लास्टमा के छ? मम छ हैन, ध्रुवार नीति के छ हैन। अनि
त्यो मम शब्द, धर्म शब्दको अगाडिको धर अनि अन्तिमको ममको अंतिम को म पद में से म लिया जाए तो धर्म शब्द बन जाता है। देखो, अतः संपूर्ण गीता धर्म के अंतर्गत है, अर्थात धर्म का पालन करने से गीता के सिद्धांतों का पालन हो जाता है और गीता के सिद्धांतों के अनुसार कर्तव्य कर्म करने से धर्म का अनुष्ठान हो जाता है। तिमीले आफ्नो कर्तव्य ठिकसित गर्यौ भने त्यो पनि वर्णाश्रम हैन, स्वधर्म भनिन्छ नि त, स्वधर्मे निधनम श्रेय, पछि गएर आउँछ नि त्यो कुराहरू। भनेको मेरो धर्म के हो, मेरो स्वधर्म के हो, त्यो अनुसार तिमीले कर्म गर्यौ भने त्यो धर्म नै हुन्छ के। धर्मद्वारा कर्म गर्नु पर्यो अनि आफ्नो स्वधर्मको पालन ठिकसित गर्यौ भने तिम्रो त्यो नै फेरि त्यो धर्म हुन्छ। इन धर्म क्षेत्रीय कुरुक्षेत्र पदों में से सभी मनुष्य को यह शिक्षा लेनी चाहिए कि कोई भी काम करना हो तो वह धर्म को सामने रखकर ही करना चाहिए। प्रत्येक कार्य सबके हित की दृष्टि से ही करना चाहिए, केवल अपने सुख आराम की दृष्टि से नहीं। सबके हित की भनेको बहुजन सुखाय बहुजन हिताय दृष्टि से नहीं, और कर्तव्य अकर्तव्य के विषय में शास्त्र को सामने रखना चाहिए। और यो चाहिँ गीताको 16वें अध्याय का 24वां श्लोकमा त्यो पछि आउँछ हैन। अब समवेता युयुत्सव, समवेता भनेको भनेको सबै हामी एक ठाउँमा नजिक ल्याउने हुनु, जम्मा हुनुलाई समवेत भन्छ नि त संस्कृतमा, समवेता हैन। युयुत्सव भनेको युद्धको इच्छा गर्नेवाला, युद्धको इच्छाले, लड्ने इच्छाले। अब यो हामीले पछि पढौँला हैन, किनभने आजलाई यति नै पढौँ। प्रत्येक शब्दको अर्थ लगाइदिनु भएको छ कि, यो राम्रोसित व्याख्या छ। मलाई त्यही भएर यो गीता एकदमै मनपर्छ। वास्तवमा एकदम गीताको सुरुवात आरम्भ हामीले चाहिँ यो गीता पढेर गऱ्यौँ भने चाहिँ गीताको ठिक अर्थ शब्द, प्रत्येक शब्दको अर्थ बुझ्यो, प्रत्येक शब्दको हैन व्याख्या सहितको, त्यसपछि फेरि आफ्नै तरिकाले अर्थ पनि लगाउन सकिन्छ। अब यहाँ हामीले के देख्यौँ भन्दाखेरि धर्म क्षेत्रे कुरुक्षेत्रे समवेताः हैन, सञ्जय भनेको हे सञ्जय, धर्म क्षेत्रे कुरुक्षेत्रे समवेताः युयुत्सवः मामकाः च पाण्डवाः एव किम अकुर्वत। संस्कृतमा पास्ट टेन्स लगाउँदाखेरि अ लाग्छ नि, अकुर्वत हैन, पास्ट टेन्सको लागि व्याकरणमा आउँछ। अब यो चाहिँ तिम्रो के भयो भने, हे संजय, धर्म भूमि कुरुक्षेत्र में इकट्ठे हुए युद्ध की इच्छा वाले मेरे और पांडु के पुत्रों ने भी क्या किया, मेरा र पाण्डुका छोराहरूले धर्मको जुन उनीहरू चाहिँ धर्म क्षेत्र कुरुक्षेत्रमा उपस्थित भएर उनीहरूले के गरे, के भयो त्यहाँ मलाई भन भनेर चाहिँ धृतराष्ट्रले भने सञ्जयलाई। सञ्जय को थिए भन्दाखेरि धृतराष्ट्रको सारथी थिए नि त हैन, सारथी थिए। अनि उनलाई दिव्य दृष्टि दिएर त्यो सबै देख्ने योग्य बनाइदिनुहुन्छ नि त वेदव्यासले। ल आजलाई यहाँसम्म। प्रत्येक ल अन्तिममा शान्ति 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 भनेर टुङ्गाउँदा हुन्छ। ओम शान्ति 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 हरि ओम तत्सत्।
श्रीरामकृष्णार्पणमस्तु। कस्तो राम्रो